सम्पूर्णमा नमस्कार. आज म तपाईहरुको लागि फेरि नयाँ भिडियो लिएर आएको छु. आजको भिडियो पनि जानकारीमूलक नै छ है त. आज चाहिँ मैले म धनी भएको छु हेर्नु. यहाँ मसँग पैसा छ, कोरियन पैसाहरु छ. वन भन्छ कोरियामा चाहिँ पैसालाई, चाहिँ कोरियन पैसाहरुलाई जस्तो हाम्रो नेपालमा रुपैया भन्ने जस्तै यहाँ चाहिँ वन भन्छ हैन. अनि मसँग चाहिँ कागजको पैसा र यहाँ केही डलरहरु पनि छ हैन. कोरियामा जति पनि पैसा छ त्यो मसँग छ. कोरियामा चाहिँ कागजको पैसा चार प्रकारको छ हैन. अनि त्यसपछि डलर पैसा चाहिँ चारवटा नै छ. आज तपाईहरुले थाहा नै पाउनु भयो होला. मैले चाहिँ यो पैसाको बारेमा चाहिँ कोरियामा कागजको पैसा कतिवटा छ अनि कोइनहरु कतिवटा छ र यो कागजको पैसामा भएको चित्र कसको हो हैन अनि उहाँहरुले चाहिँ के योगदान दिनु भएको थियो भनेर चाहिँ मैले हजुरहरुलाई आफूले जानेको कुरा सिकाउन गइरहेको छु. त्यसै गरी अनि यो कोरियामा जुन पैसाहरूको मूल्य नेपाली मूल्य चाहिँ कति जति पर्दो रहेछ भनेर पनि म तपाईँहरूलाई जानकारी दिन गइरहेको छु. अब चाहिँ ढिलो नगरिकन पैसातिर लागौँ है त. सुरुमा चाहिँ कोरियामा चार प्रकारको कागजको पैसा छ र चार प्रकारको डलरहरू छ. यो देख्न सक्नुहुन्छ, यो चाहिँ 50,000 हो. कोरियामा चाहिँ ओमान वन भन्छ. यो चाहिँ सबैभन्दा ठुलो पैसा हो है त. कोरियामा चाहिँ यो बनेको चाहिँ अरू पैसाभन्दा अलिक ढिलो बनेको रहेछ. यो धेरै भएको छैन. यो बनेको चाहिँ पहिला चाहिँ यो कागजको तिनवटा मात्र थियो अरे, अनि पछि बनेको रहेछ यो ओमान वन चाहिँ. अनि त्यसपछि अर्को छ यो मान वन, यो चाहिँ 10,000 हो. अनि यो छ अर्को ओछानन, यो 5,000 वन हो. अनि यो चाहिँ अर्को छ छन वन, यो चाहिँ 1,000 वन हो है त. अनि त्यस्तै गरी डलरमा सबैभन्दा ठुलो डलर छ ओबेग वन, यो भनेको 500 वन हो. अनि त्यसपछि अर्को छ फेग वन, यो भनेको 100 वन. अनि त्यसपछि छ ओसिप वन, यो भनेको 50 वन. अनि त्यस्तै गरी छ सिप वन, यो भनेको 10 वन हो है त. अब सुरुमा चाहिँ मैले हजुरहरूलाई ठुलै पैसाबाट सुरु गर्न गइरहेको छु होइन. यो देख्न सक्नुहुन्छ ओरेन्ज सुन्तला कलरको छ. अनि यसमा चाहिँ एकजना लेडिज हुनुहुन्छ. अनि यो चाहिँ ओमान वन हो, 50,000 वन. यसको चाहिँ नेपालमा चाहिँ लगभग 5,000 रुपियाँ हुन्छ है यो पैसाको चाहिँ. यो सबैभन्दा ठुलो पैसा हो है कागजको. अनि यसमा हुनुहुन्छ लेडिज हुनुहुन्छ, उहाँ चाहिँ सिन्सा इमदाम हो. उहाँ चाहिँ यो अरूमा चाहिँ लेडी जेन्ट्सहरू हुनुहुन्छ भने यो पहिलो यो पैसामा चाहिँ लेडिज राखिएको छ. र उहाँको चाहिँ के महत्त्व छ भन्दाखेरि चाहिँ उहाँले एउटा विद्वान छोरा हुर्काउन एकदमै राम्रो भूमिका गर्नुभएको थियो. एउटा असल आमा लगायत उहाँ एकदमै असल श्रीमती पनि हुनुहुन्थ्यो. अनि त्यसपछि उहाँले चाहिँ एकदमै राम्रो पिक्चरहरू गराउनुहुन्थ्यो, ड्रइङहरू एकदम राम्रो. अनि त्यसपछि उहाँले चाहिँ पोएमहरू पनि राम्रो लेख्नुहुँदो रहेछ. त्यसकारण चाहिँ कोरियामा चाहिँ अरू पैसामा चाहिँ केटाहरू मात्र भएको कारणले केटीहरूलाई पनि भेदभाव नगरौँ भनेर चाहिँ उहाँलाई चाहिँ यो पैसामा चाहिँ राखिएको रहेछ है त. यो चाहिँ नेपाली लगभग 5,000 रुपियाँ हुन्छ. त्यसै गरी छ अर्को मान वन, यो चाहिँ 10,000 वन हो. यसको चाहिँ नेपालमा चाहिँ लगभग 1,000 हुन्छ. यो चाहिँ ग्रिन कलरको छ र यसमा हुनुहुन्छ सेजोङ थेवाङ. उहाँ यसको बारेमा उहाँको बारेमा चाहिँ त हजुरहरूले धेरै नै थाहा छ होला. उहाँ चाहिँ छोसनको राजा हुनुहुन्थ्यो होइन. उहाँले चाहिँ कोरियन लिपि बनाउनु भएको हो र उहाँले आफ्नो कार्यकालमा चाहिँ धेरै प्रगतिहरू गर्नुभएको रहेछ. जस्तो यो ख्वाहाकमा पनि होइन वैज्ञानिक कुराहरू पनि धेरै भित्राउनु भएको रहेछ. अनि त्यसपछि कृषि क्षेत्रमा पनि उहाँले चाहिँ धेरै प्रविधिहरू ल्याउनु भएको रहेछ. उहाँले चाहिँ धेरै राम्रो काम गरेको कारणले गर्दाखेरि चाहिँ सेजोङ थेवाङको चाहिँ जे होस् मूर्तिहरू पनि धेरै विभिन्न ठाउँहरूमा राखिएको छ. सेजोङ भन्ने नामै पनि छ र मेरो कम्पनीको नाम पनि सेजोङ प्रिन्टेक हो है त. उहाँको नामबाट नै मेरो कम्पनी पनि छ. यो चाहिँ ग्रिन कलरको छ. उहाँ चाहिँ सेजोङ थेवाङ हो. यो चाहिँ नेपाली 1,000 रुपियाँ जति लगभग हुन्छ है त. यो चाहिँ 5,000 वन हो. यसको नेपाली प्राइस चाहिँ लगभग 500 हुन्छ. यसमा चाहिँ उहाँ हुनुहुन्छ इई हुनुहुन्छ. उहाँ चाहिँ उहाँले आफ्नो शैक्षिक हुन्छ नि शैक्षिक आफ्नो स्तरको कारणले चाहिँ सामाजिक सुधारमा एकदमै धेरै राम्रो काम गर्नुभएको रहेछ होइन. अनि त्यसको लगायत उहाँले चाहिँ यो जापानसँगको युद्धमा पनि एकदमै धेरै हुन्छ नि जिताउनको लागि एकदम जोड दिनुभएको रहेछ. र उहाँ चाहिँ को हुनुहुन्छ भन्दाखेरि मैले अघि ओमानमा जुन सिन्सा इमदामलाई देखाएको थिएँ उहाँको चाहिँ छोरा विद्वान छोरा हुनुहुन्छ है. उहाँ चाहिँ आमा हो र यो ओछानमा भएको इई चाहिँ उहाँको छोरा हो है त. यो चाहिँ नेपाली लगभग 500 रुपियाँ जति हो.
त्यसै छ अर्को यो नीलो कलरको यो चाहिँ 6-in-1 नेपाली लगभग 100 रुपियाँ जति हुन्छ यसमा हुनुहुन्छ ई वाङ उहाँ चाहिँ एकदमै विद्वान हो उहाँको शैक्षिक स्तरको कारणले गर्दा चिन र जापानमा पनि एकदमै उहाँको त्यो बेलामा चाहिँ एकदमै हुन्छ नि उहाँ परिचित हुनुहुन्थ्यो होइन उहाँले पनि आफ्नो कार्यकालमा धेरै सुधारहरू गर्नुभएको रहेछ कोरियालाई आज यहाँसम्म ल्याउनको लागि त्यही भएर उहाँ यी वाङ पनि यो यो 6-in-1 चाहिँ उहाँलाई राखिएको छ हजुरहरूले देख्न सक्नुहुन्छ यो चाहिँ नेपाली लगभग 100 रुपियाँ जति पर्छ यो रह्यो 4 कागजको पैसाहरू सबैभन्दा ठुलो छ ओमान वन त्यसपछि मान वन ओछनन र यो 6-in-1 भनेपछि मसँग यहाँ चाहिँ 5,000, 6,000, 6,500, 6,000 लगभग 6,600 जति नेपाली रुपियाँ रहेछ अब चाहिँ म सपिङ गर्न जान्छु है त त्यसै गरी छ अर्को अब यो कोइनहरू छ कोइनहरू 4 छ होइन अनि सबैभन्दा ठुलो कोइन भनेको चाहिँ ओबेगोन हो ओबेगोनमा चाहिँ तपाईँहरूले पछाडि देख्न सक्नुहुन्छ यो हाकको चित्र छ होइन यो हाकको चित्र चाहिँ किन राखिएको भने यो उहाँ यो हाक चाहिँ एकदमै शान्तिको प्रतीक मान्दो रहेछ कोरियामा शान्तिको प्रतीक र एकदमै लामो समयसम्म बाँच्ने जनावर भनौँ न अब स्वस्थ रहिकन त्यही त्यस कारणले गर्दाखेरि चाहिँ यो ओबेगोनमा चाहिँ यो हाकको पिक्चर राखिएको छ यो नेपाली चाहिँ 50 रुपियाँ जति हुन्छ यसलाई चाहिँ ओबेगोन भनिन्छ 501 है कोइनहरूमा चाहिँ सबैभन्दा ठुलो र यो हो अर्को कोइनहरूमा सेकेन्ड ठुलो कोइन फेगवन फेगवन चाहिँ नेपाली लगभग कति हुन्छ यो 10 रुपियाँ जति हुन्छ अनि यसमा पछाडि देख्न सक्नुहुन्छ यो उहाँ चाहिँ इसुनसिन हो उहाँ चाहिँ यो कोरियाको एउटा नायकहरूमध्ये चाहिँ एकदम फेमस नै हुनुहुन्छ उहाँ चाहिँ उहाँले चाहिँ जापान युद्धको बेलामा चाहिँ सामुद्रिक युद्धमा चाहिँ उहाँले सामिल गर्नुभए र जापानी सैनिकहरू अनि त्यति बेला उहाँ जापानको जुन हुन्छ नि हात हतियार एकदमै धेरै भए तापनि उहाँले चाहिँ जहाज यस्तो राम्रो जहाज बनाइदिनु भयो जसको कारणले आफ्नो थोरै सैनिकहरू हुँदा पनि त्यो जहाजलाई चाहिँ जस्तो जापानी सैनिकहरू आयो भने त्यहाँ चाहिँ त्यो किल्लाहरू राखिदिएर भित्र पस्न नसक्ने अथवा किल्लाहरू गढेर मर्ने भएको कारणले चाहिँ जस जापानसम्मको सँगको युद्धमा चाहिँ विजय हुनमा चाहिँ उहाँले ठुलो योगदान दिनुभएको थियो र पछिसम्म पनि उहाँले आफ्नो आफ्नो यो कोरियालाई चाहिँ विजय गराउनको लागि आफ्नो मृत्युको अवस्थासम्म पनि उहाँले चाहिँ धेरै जोड दिनुभएको थियो त्यसैले उहाँलाई पनि धेरै मान्ने गर्नुहुन्छ यो कोरियनहरूले चाहिँ इसुनसिन हुनुहुन्छ उहाँ चाहिँ यो चाहिँ फेगवनमा हुनुहुन्छ यो चाहिँ नेपाली 10 रुपियाँ जति पर्छ त्यस्तै गरी अर्को छ ओसिपवन यो ओसिपवन चाहिँ नेपाली 5 रुपियाँ जति पर्छ होला 5 अथवा 4 अनि यसको पछाडि छ धान कोरियामा चाहिँ कृषिलाई एकदमै महत्त्व स्थान दिने भएको कारणले यसमा चाहिँ फ्य हो फ्य भन्छ होइन यसलाई चाहिँ धानलाई चाहिँ फ्य भन्छ अनि यो फ्यलाई चाहिँ यहाँ राखिएको छ धानलाई देख्न सक्नुहुन्छ यो चाहिँ नेपाली 5 रुपियाँ जति पर्छ त्यस्तै गरी छ अब लास्ट सबैभन्दा सानो कोइन होइन यो चाहिँ सिबोनचारी नेपाली 1 रुपियाँ जति होइन अहिले त नेपालमा पनि 1 रुपियाँको कुनै भ्यालु नै हुँदैन होला केही पनि आउँदैन होला हामी चाहिँ स्कुल पढ्ने बेलामा चाहिँ 1 रुपियाँको 5 ढुङ्ग्रो आउँथ्यो नि हातमा राख्दै खान्थ्यौँ यो चाहिँ सिबोनचारी सिबोनचारीको पछाडि चाहिँ यो एउटा स्तम्भ देख्न सक्नुहुन्छ यो चाहिँ थाबो थाबो होइन म चाहिँ यो भ्रमण गएको छु यो ख्वाङजुमा चाहिँ पहिला ख्वाङजु चाहिँ सिल्ला यो जुन कोरिया अहिले जस्तो थ्यानमिङगुक छ त्यति बेला सिल्ला हुने बेलामा चाहिँ ख्वाङजु चाहिँ त्यहाँको राजधानी रहेछ अनि त्यहाँ चाहिँ बुद्धहरूलाई एउटा हुन्छ नि बुद्धहरूको चाहिँ एउटा धर्मलाई चाहिँ उ गरेर यो थापोथाप स्तम्भ बनाइएको रहेछ अनि त्यो थापोथाप चाहिँ यो सिबोनचारीमा छ यो चाहिँ नेपाली 1 रुपियाँ जति पर्छ अब तपाईँहरूले देख्नु नै भयो मसँग 4 कागजको पैसा छ र 4 कोइन छ अब चाहिँ मलाई आफूले जानेको कुराहरू तपाईँहरूसम्म चाहिँ राखि नै हालेँ मलाई यो पैसा आफ्नो हातमा भएको अब कता जाम भइरहेको छ होइन अब म चाहिँ छिट्टै सपिङ गर्न जान्छु तपाईँहरूलाई अब नबुझेको केही छ भने प्लिज कमेन्ट गर्नुहोला र आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो यदि लाइक मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब जो नयाँ हुनुहुन्छ गरिदिनु होला होइन नेक्स्ट भिडियोमा छिट्टै फेरि नै भेट्नेछौँ अहिलेको लागि चाहिँ बाई बाई